बङ्गाली भाउजू, एक्चुअली तिमीले यो अनुहारमा के दल्छौ हँ? यति राम्री हुनलाई मैले त बाहिरको सामान युज गर्छु कि, मेरो बाबाले बाहिरबाट पठाइदिनुहुन्छ। तिमी पनि राम्री छौ भो, तिमीले चाहिँ के दल्ने गरेको छौ त नि? म चाहिँ त्यो बाहिरबाट पठाएको होइन कि, खेतबारीबाट उत्पादन भएको बेसनको पिठो दल्छु। तिमी चाहिँ यति राम्री भएर पनि किन त्यस्तो अनुहार भएको हनुमानेसँग बिहा गरे होला हौ? खासै जोडी चाहिँ मिले होइन है। अनुहार त्यस्तो भएको मान्छेसँग बिहा गर्दा त गाउँको दुनियाँ साराले आँखा लाएर बिगार्न खोज्छन्। अनुहार जस्तै भए पनि उचालेर फ्याँक्दा समेत सहेर बस्ने चाहिँ मेरै बुढो होला कि संसारमा। त्यो चाहिँ हो होइन, त्यत्रो मान्छेलाई उचालेर फाल्ने बल चाहिँ कहाँबाट आउँछ हौ तिमीसँग? बलले कहाँ हो र, टेक्निक चाहिन्छ टेक्निक। लौ न हो मङ्गली भाउजू, मलाई पनि सिकाइदेऊ न यो मान्छेलाई कसरी उचालेर फाल्ने। मैले पनि कसै कसैलाई टिपेर फाल्नु छ क्या। टेक्निक चाहिँ सिकाउँछु कि, त्योभन्दा पहिला तिमीलाई उचालेर फ्याँक्नु पर्छ। उचालेर फ्याल्नु, टिपेर फाल्ने मात्र हो र? कहिले के भन्या छ, कहिले के गरेछ, कहिले तिमीलाई नै कुट्या छ, अनि त्यस्तो घरमा म कसरी बस्छु? तिमी आफै भन त। सबै समस्याहरूको समाधान भइसक्यो, अब बाङ्गे बा पनि काँसीतिर लागिहाले, कहिले आउँदैनन्, अब कालीबुढी त झन् आउने कुरै भएन। अब त्यो घरमा बस्ने भनेको तिमी अनि म, अब त्यो घरको राजा तिमी, रानी म। राजा म, रानी तिमी। अब यो भएको श्री सम्पत्ति यो घर सबै तिम्रो नाममा पास गरिन्छ। हेर न मक्ख परे, अब यो घरमा तिमी र म मात्रै बस्ने भएपछि यो श्री सम्पत्ति यो घर बाको नाममा किन चाहियो? होइन, मेरो बाङ्गोलाई कता पठायो हो तिमीहरूले? अब आफ्नै बुढी नै घरमा नबसी यो घरमा म क्या बस्नु पर्यो भनेर बात काँसीतिर लाग्नु, अब उतै मर्ने रे। बरु तपाईँ पनि जानु उतै काँसीतिर, उतै मर्नु। म पनि गएपछि यो घरमा राज्य गरेर बसौँला भन्ठाने होइन? खुरुक्क मेरो बाङ्गोलाई खोजेर ल्याउने अनि मात्रै घरभित्र पहुँदिन्छु, बुझ्यौ? कालीबुढी छैन भनेर मलाई झुटो पनि तिम्रो त्यो फुतुनालाई च्यातेर ताला पुर्याएर त्यसमा नक्कली दाँत हालेर त्यहाँ भएको दाँतलाई झारेर हस्पिटल लगेर फेरि ल्याएर अर्को दाँत हालेर ल्याएर माइती पुर्याएर घर गइरहेको छु, के सोच्छौ तिमीले मलाई? यस्तो झुटो बोल्नेको घरमा मलाई बस्नु छैन, म चाहिँ हिँडे नै त। यसलाई रोक्ने चाहिँ होइन, म आफ्नो बाङ्गोलाई फोन हिँडी अब बुझिस्। तिमीलाई कालीबुढी तिम्रो त्यो हानीको पिजाको कालो अन्डरमा थियो, खासी लाउँदा लाउँदा गएर तिमीलाई गोरी बनाएर फेरि अँगाल पिनेर त्यो कालो अँगाल तिम्रो मुखभरि दलेर तिमीलाई कालीमा काली बनाएर तिम्रो घाँटीमा तिन ढुन्डा टङ टङ खटाउँदै अर्केको बुढो बाउसँग पहिला आगे भनेर गाउँभरि घुमाउँछु। के चाहिँ गर्नु हो मैले? र जति गरे पनि भएन, काकाकी छोरी बनिया छ, आँखा झिमिक्कै पार्नु हुँदैन। अहिले पनि कुन चाहिँ काकाकी छोरीलाई भेट्न गएको होला, कसरी सुधार्ने होला यसलाई मैले? हैट, तिमीलाई भने जति माया गर्छु त हौ, कस्तो विश्वास नलागेको। तिमी भन्छौ भने मैले छाती चिरेर देखाइदिन्छु। बिस्तारो बोल न, तिमी यत्रो ठुलो छोरीले बोलेको, घरकै छेउमा आएर मान्छेले सुन्छन् क्या? हैट, घरकै छेउमा भएर के भयो त हौ? मैले धेरै सोचेर यो निर्णय लिएको। साँच्चै भन त बोक्रु, तिमीले मलाई कति माया गर्छौ? हड्डीदेखि कति धेरै माया गर्छु गर्छु सोल्टिनी तिमीलाई। यो हड्डीदेखि भने चाहिँ ठिक छ कि, तँ हनुमानले जस्ट हैट चाहिँ नभन है। ल अहिले म जान्छु ल, घाँस काट्नु छ क्या। बाई बाई।
लवाई गर्ने भएपछि त अलिकति गतिलो नाम भएकोलाई पो हेर्नुपर्छ कि त्यो प्याकुली फ्याकुली हेरेर बसिरह होला अब बिहा गरेपछि ओ प्याकुलीको बुढा भनेर बोलाउँदाखेरि नराम्रो लाग्ला नि फेरि अब गाउँमा अरू केटीहरू पनि छन् कि बोग्रेजी अलिकति ख्याल गर्नुहोस् है ल म गएँ छाला राम्रो हो कि हड्डी राम्रो हो कि अनुहारै राम्रो हो सबैले मन पराउँछ अच्छा यताबाट हेर्दा झन् गजब देखिँदो रहेछ कि उमेरै राम्रो हो बाजे अघि फोनमा कुरा गरिसकेपछि अर्जेन्ट कुरा चाहिँ भन्न छुटेछ अरे के न तिम्रो फोन लागेन रे अघिदेखि घरमा आएर कुरा कुरै छ तिमी यता गफ जोत्नमै ठिक छिटो गर्छौ अब यो मङ्गली नानीसँग कुरा गर्दै थियो यही बेला त्यो जङ्गली बाजे आउनु पर्ने मलाई बाजेले बोलाएकै होइन नि सोल्टी पनि के हो के मलाई तैले आफ्नो लोग्ने हुँदा हुँदै अरू केटालाई आँखा लगाउने फकाबन्दा केटी सम्झेको तिमीलाई भेट्नु भनेर हाई जम्प लङ जम्प सबै गर्न आयो प्याको मलाई राम्रोसँग थाहा छ तिमी उता पनि ठिक्क यता पनि ठिक्क होइन त तिमीलाई त तिमीले मलाई खेलाउन सम्झेको भनेपछि प्याकुलीले एकैचोटिमा सिकेछ नि हो मेरो टेक्निक बाटो लाइहाल्छ हुन्छ त्यो पनि उस्तै छ है यसो केही केही चिज त किनेर ल्याउनु नि सबैलाई फकाउनलाई म एउटी भयो कि काकीलाई त यत्रो वर्ष कोइला खतार काम गरेर आउँदा यसो चिनो केही चाहिँ ल्याइनस् मेरो आमा पछिको आमा मेरो काकीलाई मैले केही ल्याएको छ नि भनेर भन्ने कुरा हुन्छ मैले काकीलाई ल्याएको छ नि ल्याउँ तर दिन पो नभ्याएको त पखाएपछि म लिएर आउँछु यसै वक्त लिएर आउँछु ल्याउँछु गर्छ नहेर त यति प्यारो मेरो भतिजा एक्लै पारेर मुन्चेका के ल्याइदिएको छ
उहिले पर्या दिन गाउँमा अचार जिने कान्छीको पनि त्यस्तै भएको थियो, कुखुराले फुली निलेर पछि सुलीमा भेटेको थियो। कुखुराले निले पछि के सुलीमा नभेटेर तिर्सुलीमा भेटिन्छ त? कुखुराको सुली रुङ्गी भयो, बुझिसकेन? यो कुखुराले कतिखेर बिस्ट्याउँछ एउटा सिनको लिएर यसो कोच्याई कुच्याई पालेर सुलीमा मेरो फुली खोज्ने। सुनि सुनि म चाहिँ फुली कता हराएछ भने दोजी खेलाउनु जान्छु।